चीनको दावी भारतद्वारा अस्वीकार। केही दिन अघि 20 भारतीय सैनिक मारिएको गलवान उपत्यकाबारे चीनले गरेको दावीलाई भारतले अस्वीकार गरेको छ। भारतीय विदेश मन्त्रालयले चीनले सो क्षेत्रलाई आफ्नो दावी गर्दै आएका प्रयासहरू अस्वीकार्य रहेको जानकारी दिएको हो। मन्त्रालयले चीनको दावी गलत रहेको बताउँदै ती दावीहरू अघिल्ला शर्तहरूसँग समेत मेल नखाने स्पष्ट पारेको छ। गलवान क्षेत्रको अवस्था ऐतिहासिक रूपमा स्पष्ट रहेको दावी गर्दै मन्त्रालयले सो उपत्यका भारतको एक हिस्सा भएको बताएको छ। मन्त्रालयले भनेको छ, गलवान उपत्यका भारतको एक हिस्सा रहँदै आएको छ। त्यस इलाकामा भारतीय सेनाले गस्ती गर्दै आएको थियो। भारतले एलसी पछाडि कुनै कदम चालेको छैन। मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले चिनिया विदेश मन्त्रालयको दावीलाई खारेज गर्दै भनेका छन्, मे महिनाको सुरुदेखि नै चिनिया सेनाले भारतले गरेको पेट्रोलिङमा सामान्य बाधा पुर्याउँदै आएको थियो। यो बीचमा गतिरोध हटाउनका लागि कमान्डरहरूको तहमा कुराकानी भयो। एलसी नियन्त्रण रेखामा भारतले स्थितिलाई परिवर्तन गर्दैछ भन्ने चीनको आरोपलाई हामी अस्वीकार गर्छौँ। उता मोदी आफ्नै अभिव्यक्तिले आलोचित भएका छन्। चौतर्फी रूपमा विरोध सुरु भएपछि शनिबार प्रधानमन्त्री कार्यालयले विज्ञप्ति निकाल्दै सैनिकहरूको मनोबल गिराउने नियतले मोदीको भनाइको तोडमोड गरिएको आरोप लगाएको छ। सार्वजनिक भाषण र वाकपटुताका लागि कहलिएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पछिल्लो समय आफ्नै सार्वजनिक अभिव्यक्तिका कारण आलोचित भएका छन्। शुक्रबारको सर्वदलीय बैठकमा मोदीको चिनिया सेना भारतीय भूमिमा प्रवेश नगरेको भन्ने भनाइले लिएर विपक्षी र पूर्व कूटनीतिज्ञहरूले चर्को आलोचना गरेका हुन्। चौतर्फी विरोध र आलोचना भएपछि भारत सरकारले मोदीको बचाउ गर्दै भनाइलाई तोडमोड गरिएको दावी गरेको छ। गत सोमबार साँझ लद्दाखको गलवान उपत्यका क्षेत्रमा भारत र चिनिया सैनिक बीच भएको झडपमा 20 जना भारतीय सैनिकको मृत्यु भएको थियो। उक्त घटनाका सम्बन्धमा छलफल गर्न मोदीले नै शुक्रबार सर्वदलीय बैठक डाकेका थिए। बैठकमा मोदीले पूर्वी लद्दाखको घटनाका सम्बन्धमा रक्षा मन्त्री र विदेश मन्त्रीको कुरा सुनेर प्रस्तुति पनि हेरे। न त उनीहरूले हाम्रो सीमामा पसेका छन्, न त हाम्रो कुनै चौकी कसैले कब्जामा लिएको छ, मोदीले भने। उक्त भनाइलाई लिएर सबैतिरबाट मोदीको आलोचना सुरु भएको हो। मोदीले शुक्रबारको सर्वदलीय बैठकमा राखेको भनाइप्रति विपक्षी दलदेखि पूर्व कूटनीतिज्ञहरू समेतले विरोध र आश्चर्य प्रकट गरेका थिए। उनीहरूले मोदीको उक्त भनाइ सरकारको यसअघिको अडानको खिलाफ भएको आरोप लगाएका थिए। हुन पनि भारतीय विदेश मन्त्री एस जयशंकरले बुधबार चिनिया विदेश मन्त्रीसँगको फोन कुराकानीमा चिनिया पक्षले भारततर्फको लाइन अफ एक्चुअल कन्ट्रोलमा भौतिक संरचना निर्माण गर्ने प्रयास गरेका कारण झडपको स्थिति सिर्जना भएको दावी गरेका थिए। चिनिया पक्षको भारतीय भूमिमा संरचना निर्माण गर्ने सुनियोजित र योजनाबद्ध कार्य नै हिंसात्मक झडप र मानवीय क्षतिका लागि जिम्मेवार छ। उक्त टेलिफोन कुराकानीका विषय समेट्दै भारतीय विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको थियो। जयशंकरको उक्त दावीको ठिक विपरीत शुक्रबारको सर्वदलीय बैठकमा मोदीले धारणा राखेपछि बवाल सुरु भएको हो। विपक्षी भारतीय राष्ट्रिय काङ्ग्रेसका वरिष्ठ नेता तथा पूर्व मन्त्री पी चिदम्बरमले शनिबार पत्रकार सम्मेलन मार्फत यदि चिनिया सैनिकहरू भारतीय भूमिमा प्रवेश नगरेको भए झडप कुन ठाउँमा र सैनिकहरू कहाँ मारिए भन्दै प्रश्न गरेका थिए। यदि चिनिया सैनिकहरू भारतीय भूमिमा आएका होइनन् भने झडप चाहिँ कहाँ भएको हो, हाम्रा सैनिकहरू कहाँ मारिए, यदि अतिक्रमण भएको छैन भने 20 जना सैनिकहरूको बलिदान किन गरियो, चिदम्बरमले भनेका थिए। यसै गरी भारतीय अनलाइन द वायरसँगको कुराकानीमा पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार शिवशंकर मेननले पनि मोदीको यो भनाइप्रति आश्चर्य व्यक्त गरेका थिए। अतिक्रमणका सम्बन्धमा प्रधानमन्त्रीका भनाइ तथ्यहीन र भ्रामक छन्। यदि त्यसो हो भने किन र कहाँ हाम्रा सैनिकहरू मारिए, उनले उद्धृत गर्दै द वायरले लेखेको छ। मोदीको शुक्रबारको भनाइप्रति सबैले आलोचना गरिरहेका बेला चिनिया विदेश मन्त्रालयबाट गलवान उपत्यकाका सम्बन्धमा जारी वक्तव्यले आगोमा घिउ थप्ने काम गर्यो। भारत र चीनबीच लद्दाखको सीमावर्ती क्षेत्रहरू गलवान उपत्यका, तातोपानी र पेङ्गोङ छोमा विगतदेखि आम्ने सामने हुँदै आएका छन्। दुई देश त्यस क्षेत्रमा कोरिएको कृत्रिम सीमा एलसी र त्यसको आसपासको भूभागको दावीलाई लिएर यी दुई छिमेकी बीच विवाद उत्पन्न हुने गरेको छ। बेला बखत दुवै देशका सैनिकहरू झडप र घम्साघम्सीमा नै उत्रिने गरेका छन्।
त्यही क्रममा सोमबार राति दुई पक्षका सैनिकहरूबीच हिंसक झडप भएको थियो। भारतले गलवान उपत्यकालाई आफ्नो दावी गर्दै आएको थियो, तर चिनिया विदेश मन्त्रालयबाट शुक्रबार अबेर राति जारी विज्ञप्तिमा चिनिया पक्षले गलवान उपत्यका आफ्नो भूभागमा पर्ने दावी गरेको थियो। गलवान उपत्यका धेरै वर्षदेखि एलसीको चिनिया भूभागमा रहेको छ। चिनिया सैनिकले त्यस क्षेत्रमा गस्ती गर्दै आएका छन्। गत अप्रिलदेखि भारतीय पक्षले एकतर्फी रूपमा निरन्तर सडक, पुल र अन्य पूर्वाधार बनाउँदै आएको र चीनले धेरै पटक विरोध गरे पनि भारतीय पक्षले एलसीमा थप काम अगाडि बढाएको र परिस्थितिलाई भड्काउने काम गरेको चाउ लिजियाङद्वारा जारी विज्ञप्तिमा भनिएको छ। लिजियाङले शनिबार बिहान ट्विट मार्फत त्यही कुरा दोहोर्याएका हुन्। चिनिया पक्षबाट आएको पछिल्लो दाबीले मोदी सरकारलाई अझै अप्ठ्यारोमा पारेको छ। त्यसपछि सरकारले चिनिया दाबीको सम्बन्धमा प्रश्न पार्नुपर्ने माग हुन थालेको छ। विपक्षीहरूले मोदी सरकारमाथि गलवान उपत्यकामा चीनलाई जिम्मा दिएको समेत आरोप लगाउन थालेका छन्। चीनले गलवान उपत्यकामा आफ्नो दाबी दोहोर्याएको छ। सरकारले तत्काल प्रश्न पार्नु पर्यो। यसमा सरकारको भनाइ के छ? के चीनको उक्त दाबी सरकारले स्वीकार्छ? चिदम्बरमले शनिबारको पत्रकार सम्मेलनमा भने। चौतर्फी रूपमा विरोध सुरु भएपछि शनिबार प्रधानमन्त्री कार्यालयले विज्ञप्ति निकाल्दै सैनिकहरूको मनोबल गिराउने नियतले मोदीको भनाइको तोडमोड गरिएको आरोप लगाएको छ। चीन र भारतबीच लद्दाखको गलवान भ्यालीमा भएको झडपबारे नेपालले औपचारिक प्रतिक्रिया दिएको छ। शनिबार परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै चीन र भारतले वार्ता मार्फत विवाद समाधान गर्ने विश्वास व्यक्त गरेको छ। नेपाल क्षेत्रीय र विश्व शान्तिको पक्षमा रहँदै आएको र देशहरूको विवाद शान्तिपूर्ण रूपमा सुल्झाउनु पर्ने मत रहेको मन्त्रालयले बताएको छ। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।